धेरै धेरै सबैले पहिला मिडियाहरूलाई तपाईँहरू सुनौलो बढाउनु भयो, धेरै धेरै धन्यवाद म दिन चाहन्छु। कमसे मेरो मनमा आएको कुराहरू तपाईँहरूले सुनिदिनु भयो, त्यसोलाई धेरै धेरै धन्यवाद। अरू कुरा म के म्यासेज दिन चाहन्छु भने, अहिले मन्त्रीज्यूले मलाई पोजिटिभ नै साइन दिनुभएको छ र उहाँले नै जिम्मा जस्तो फिल गर्नुभएको छ कि अब मेरो म जसरी भए पनि म गराउँछु, यो मेरो हो, अब म आफ्नै कन्ट्याक्ट सबैसँग गर्दैछु भनेर उहाँले भन्नुभएको छ। र मलाई धेरै पोजिटिभ साइन त्यहाँबाट पनि स्टेट गभर्मेन्टबाट भनौँ होइन तिन नम्बर प्रदेशबाट पनि मैले पाइसकेको छु। अब र नेपाल सरकारले हुनसक्छ, अब मलाई लाग्छ कि मलाई गर्नु पर्दैन होला नेपाल सरकारसँग पनि होइन स्वास्थ्य मन्त्रालयसँग, उहाँहरूले नै सबै चिज गर्नुहुन्छ। अब कति टाइम उहाँको लाग्छ त्यो अब म भन्न सक्दिनँ, तर उहाँ चाँडैभन्दा चाँडै मलाई भन्नुभयो सर म यो तपाईँको टेस्ट म जसरी भए पनि म गराउनु म प्रयास गर्छु, यति समस्या मन्त्रीजीले भन्नु। त्यसैले मलाई खुसीको साथ म त्यहाँबाट आएँ र म त्यही वेट एन्ड वाचमा अब म बस्छु र मलाई लाग्छ हुन्छ टेस्ट हुन्छ यतिसम्म त उहाँले भन्नु जसरी त्यसरी सबै नम्बरहरू पनि मलाई दिनुभएको छ। दर्शकबिन यहाँहरूलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा। आज एउटा खुसीको खबर, अहिले नेपालमा कोरोना भाइरस विरुद्ध औषधि तयार पारेको दावी गर्ने डाक्टर ललित कुमार दासलाई औषधिलाई सुई मार्फत दिइने मात्र नबनाएर खाने झोल सिरपका रूपमा समेत उत्पादन गर्न विश्व स्वास्थ्य संगठन WHOले सुझाव सम्म दिएको छ। हो दर्शकबिन, डाक्टर ललित कुमार दास ज्यूको यो प्रयासलाई अहिले नेपालीहरूले सल्युट गरिरहेका छन्। उहाँको यो काम निकै नै सराहनीय छ। यदि नेपालमा यो चाहिँ यो काम चाहिँ सफल भयो भने पक्कै पनि नेपाल एउटा विश्वकै एउटा यस्तो स्थानमा पुग्नेछ, यो पक्कै पनि हामी सबैको लागि राम्रो काम हुनेछ भनेर चाहिँ भन्न पनि चाहन्छु। कोरोना भाइरस विरुद्ध औषधि तयार पारेको दावी गर्ने त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थानका प्राध्यापक डाक्टर ललित कुमार दासले प्रदेशको सामाजिक विकास मन्त्रालय मार्फत आफूले तयार पारेको औषधिको परीक्षण प्रक्रिया थालेका छन्। डाक्टर दासलाई विश्व स्वास्थ्य संगठन WHOले कोरोना विरुद्ध तयार पारेको औषधिलाई सुई मार्फत दिइने मात्र बनाएर खाने झोल सिरपका रूपमा समेत उत्पादन गर्न सुझाव दिएको छ। भिडियो कन्फरेन्स मार्फत कुराकानी गरेपछि स्वास्थ्य संगठनले इमेल मार्फत उक्त सुझाव दिएको डाक्टर दासले जानकारी गराउनु भएको। उक्त अनुसार WHOले 16 पृष्ठ लामो सुझाव तथा जिज्ञासा पठाएको जानकारी आएको छ। हो दर्शकबिन, डाक्टर ललित कुमार दासले कोरोना विरुद्ध निर्माण गर्नुभएको खोप तथा त्यसको उपयोगिता सम्बन्धमा विश्व स्वास्थ्य संगठनले चासो दिएको छ। उक्त खोपको परियोजना स्वीकृत भएमा $500,000 ट्रायल फन्ड प्राप्त हुने पनि बताइएको छ। दासले 2 महिनादेखि कोरोना भाइरस विरुद्ध केही एन्टिअक्सिडेन्ट एक्टिभिटी र इन्जेक्टिमेटिक एक्सन भएको वनस्पति एवं जडीबुटी लिएर उक्त खोप औषधि निर्माण गर्नुभएको बताउनु भएको छ। WHO कार्यालयले भिडियो कन्फरेन्स मार्फत नेपाल सहित 73 राष्ट्रका विज्ञसँग कोरोना विरुद्ध निर्माण भइरहेको औषधि र आवश्यक सहयोग सम्बन्ध छलफल गरेको डाक्टर दासले जानकारी दिनुभएको छ। यसअघि उक्त प्रयोगशालामा उत्पादित औषधि एवं खोप विवरण WHOमा पठाइएको थियो। दर्शकबिन, यदि यो खोपले काम गर्यो भने पक्कै पनि अहिले विश्व दर्शित भइरहेको बेला कोरोना भाइरस विरुद्धको खोप यदि सफल भयो भने पक्कै पनि यो एउटा एकदमै ठुलो काम हुनेछ नेपालको लागि र नेपाल हाम्रो देश अगाडि बढ्नको लागि सराहनीय काम छ, एकदमै ठुलो काम छ। अहिले चाहिँ विश्वको आँखा यसमा गइरहेको छ, पक्कै पनि यो सफल होस् भनेर भन्न पनि चाहन्छु। यसमा पक्कै पनि सरकारको पनि एकदमै चासो छ, सरकारको चासो नभइदिएको भए सायद यो WHOसम्म पुग्न पनि सफल हुन थिएन होला जस्तो मलाई लाग्छ। यो सुनिसकेपछि तपाईँको विचारहरू पक्कै पनि कमेन्टमा लेख्नुहोला। हस्त दर्शकबिन, नमस्कार।